हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस थर्ड इयर अन्तर्गत बिजनेस लमा हामीले पढिरहेका थियौँ बेलमेन्ट है। बेलमेन्ट प्लस अब हामीले यहाँ कभर गर्न बाँकी हाम्रो टपिक भनेको के हो थियो भन्दाखेरि जुन प्लेजीसँग सम्बन्धित यसका इसेन्सियल क्यारेक्टरिस्टिक्सहरू र साथै हाम्रो राइट्स अर द ड्युटिज अफ द पाउनर पाउनी दुवैको अधिकार र दायित्वहरू चाहिँ हामीले यहाँ कभर गर्न बाँकी थियो। जुन जस्तै हाम्रो एक्जाममा हामीले यदि सोधिहाल्यो भनेदेखि हामीलाई जुन 15 मार्क्समा लङ क्वेसनमा हामीलाई सबै सोध्न सक्छ कि। जस्तै हाम्रो यहाँ क्वेसन हजुरहरूले देखिरहनु भएको छ, डिफाइन प्लेज भन्छ है। र यसपछि अब हामीलाई डिस्कस द राइट्स एन्ड द ड्युटिज अफ द पाउनर एन्ड द पाउनी भनेर यसरी चाहिँ मार्कहरू चाहिँ प्रत्येक यो क्वेसनको लागि र प्रत्येकहरूको हाम्रो यो ड्युटिज राइट्स अफ द पाउनर पाउनी र यसरी प्लेजरको डिफाइन जुन डेफिनेसन हो यिनीहरूको चाहिँ लागि चाहिँ छुट्टा छुट्टै जुन हाम्रो मार्क चाहिँ के गरेको हुन्छ त एलोकेट गरिएको हुन्छ है त। र आज हामीले यहाँ सुरुमा हेर्छौँ जुन हामीले जस्तै प्लेज र अब अर्को हाम्रो के हो त राइट्स एन्ड द ड्युटिज अफ द पाउनर एन्ड द पाउनीलाई कभर गर्नुभन्दा अगाडि हामीले यसमा मेन लेख्नुपर्ने भने के हो त यो क्वेसनको लागि सुरुमा जुन प्लेजको डेफिनेसन त मैले लेखिनँ यहाँ, किन भन्दाखेरि अलरेडी हजुरलाई थाहा छ प्लेज भने के हो भनेर है हामीले यतिसम्म पढ्दाखेरि। र अब हामी यहाँ डाइरेक्टली जुन हामीले इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ द प्लेजको बारेमा चाहिँ हामी यहाँ छलफल गर्छौँ है त। जस्तै हामीलाई थाहा छ नर्मली प्लेजमा चाहिँ के हुन्छ, डेलिभरी अफ द गुड्स हुन्छ। गुड्स बेलमेन्टमा जस्तो जस्ट गुड्स मात्रै डेलिभर्ड नभएर यसमा भ्यालुएबल अथवा डकुमेन्ट्सहरू पनि जुन हाम्रो के हुन्छ त मुभेबल प्रोपर्टी हुन सकिन्छ अथवा के हुन सकिन्छ त इमुभेबल प्रपर्टी त हुन सक्दैन होइन हो। त्यस्ता कुराहरू चाहिँ हामीले यहाँ पढ्न सक्छ है। जस्तो अब यसको क्यारेक्टरिस्टिकभित्र पढ्ने भनेको अब के हुन्छ त यसमा चाहिँ पाउनर पनि हुन्छ र पाउनी पनि हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। र यो चाहिँ किन गर्छ भन्दा यो प्लेस गर्नुको मेन उद्देश्य भनेको चाहिँ अब हामीले अब एज अ सेक्युरिटीको रूपमा दिने हामीले र यो हाम्रो मेन पर्पज भनेको चाहिँ लोनहरू अथवा हाम्रो दायित्वहरू अथवा हामीले कुनै पनि काम पर्फर्मेन्स अफ द ड्युटी गर्नको लागि चाहिँ गरिएको हुन्छ होइन त हो। यस्ता कुराहरू चाहिँ हाम्रो यो क्यारेक्टरिस्टिक्स अन्तर्गत चाहिँ पर्दछ जुन हामीले अलरेडी पढिसक्यौँ, त्यही पनि अब हामी यहाँ लेख्छौँ है त। यहाँ हाम्रो रहेको छ यसैमा इसेन्सियल्स क्यारेक्टरिस्टिक्स जसमा हाम्रो इसेन्सियल क्यारेक्टरिस्टिक्स अन्तर्गत पर्ने भने के हो त नम्बर एमा रहेको छ इट इज डेलिभरी अफ गुड्स नट ओन्ली गुड्स है। यसलाई याद गर्नु होला, भ्यालुएबल प्लस अरू के हुन सकिन्छ त कागजपत्रहरू डकुमेन्ट्स द्याट इज त्यसभित्र के पर्छ त एनी मुभेबल प्रोपर्टी। र यसपछि अब हाम्रो नम्बर बीमा पर्ने भने के हो त फ्रम कोबाट त यसरी गुड्सहरू डेलिभर्ड गर्ने भनेको के हो त यसमा भन्दाखेरि पाउनर अथवा हामीले यसलाई पाउन्ड पनि भन्छौँ अथवा प्लेजर पनि भन्छौँ है त। धेरै नामहरू छ है, नझुक्किनु होला। अरू टुकललाई भन्दा चाहिँ पाउने अथवा प्लेजीलाई है यसमा है। र अर्को हाम्रो नम्बर सीमा रहेको छ फर सेक्युरिटी। किन त भन्दा चाहिँ फर सेक्युरिटी एज अ धितोको रूपमा है त यसरी चाहिँ गुड्स अथवा यसरी डकुमेन्ट्सहरू चाहिँ डेलिभर गरिन्छ फर द सेक्युरिटी अफ द डेब्ट्स भन्ने कुरा भयो। र यसपछि अब हाम्रो के हुनसक्छ त नम्बर डीमा आफ्टर द पेमेन्ट अफ डेब्ट्स द गुड्स
मस्ट रिटर्न, यसरी रिटर्न गर्नुपर्छ भनेर हामीलाई थाहा छ नि है। मस्ट रिटर्न टु द ट्रु ओनर, वास्तविक ओनरलाई यसरी चाहिँ रिटर्न गर्नुपर्छ। यसरी नोट डाउन गर्दै पढ्दै गर्नु होला है, झन् इजिली हामीले चाहिँ रिटर्न गर्न सक्छ कि माइन्डमा, र एक्जाममा पनि हामीलाई लेख्नको लागि एकदम सहज हुन्छ। किन भन्दाखेरि जहिले पनि हामीले आज थ्योरीको रूपमा पढिरहेको हुन्छ नि त होइन, र यसरी पढिरहँदाखेरि कहिलेकाहीँ अब हामीले एक्ज्याक्ट कस्तो हुन्छ नि, माइन्ड चाहिँ अब एकोहोरो हुन सकिन्छ नि त, तर हामीले यसरी लेखेर गर्दाखेरि चाहिँ छिट्टो याद पनि हुन्छ र पछि धेरै समयसम्म चाहिँ याद रहिरहन्छ है त। यसमा इफ डेब्ट्स आर नट पेड, इफ डेब्ट्स आर नट पेड द पाउने क्यान सेल द गुड्स भन्ने कुरा भयो है त। यदि चाहिँ जुन हाम्रो पाउनर अथवा पाउन अथवा हाम्रो प्लेजरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि उसले समयमा नै उसले चाहिँ आफ्नो दायित्वहरू वहन गरेन, उसले पेमेन्टै गरेन, अथवा उसले के गरेन भन्दाखेरि, अथवा उसले के भन्दाखेरि के गरेन त, उसले चाहिँ आफूले गर्नुपर्ने कामहरू पनि गरेन भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो के हुन पुग्ने भयो त यो, त्यस्तो अवस्थामा उसले जुन हाम्रो रिसिभर अथवा हाम्रो यो पाउनेले के गर्नुपर्ने भयो त, त्यसलाई चाहिँ अब बेच्न पाउने चाहिँ उसँग चाहिँ अधिकार हुन आउने भयो है त। यसरी हाम्रो 5वटा मुख्य विशेषता अथवा क्यारेक्टरिस्टिक्सहरू रहेको छ जुन हाम्रो प्लेजमा छ है त। के छ त हाम्रो इसेन्सियल क्यारेक्टरिस्टिक्स अन्तर्गत हाम्रो नम्बर एमा के छ यसमा, इट इज डेलिभरी अफ द गुड्स भ्यालुएबल आर द डकुमेन्ट्स द्याट इज एनी मुभेबल प्रपर्टी। मुभेबल प्रपर्टी भनेको चाहिँ थाहा छ, जसलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई ट्रान्सफर गर्न सक्छौँ, सार्न सक्छौँ है त। र नम्बर बीमा रहेको छ हाम्रो यहाँ फ्रम पाउन्ड अर पाउनर टु द पाउने। यो त हामीले पाउनरको हो र पाउनेको हो भने हामीले चाहिँ यसो छुट्याउनु जानुपर्छ है। र हामीले किन भन्दाखेरि चाहिँ फर द सेक्युरिटी अफ द डेब्ट, एज अ धितोको रूपमा हामीले जुन लिएको हुन्छ नि त्यो डेब्टको चाहिँ सेक्युरिटीको रूपमा। र नम्बर डीमा रहेको छ आफ्टर द पेमेन्ट अफ द डेब्ट द गुड्स मस्ट रिटर्न टु द ट्रु ओनर भन्ने कुरा भयो है। र नम्बर ईमा चाहिँ हाम्रो इफ डेब्ट्स आर नट पेड द पाउने क्यान सेल द गुड्स भन्ने कुरा भयो है। यो भयो हाम्रो इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ द प्लेज। र अब हामी यहाँ हेर्छौँ जुन हाम्रो पाउनरको राइट्सको बारेमा। राइट्स अफ पाउनर, जुन हाम्रो पाउनरको राइट्सभित्र के पर्छ त, नम्बर एमा रहेको छ जस्तै यो पाउनर जसले चाहिँ गुड्स डेलिभर गर्छ उसले चाहिँ अब के गर्छ त, जुन उसले चाहिँ डेब्टलाई चाहिँ रिडिम गर्न पाउने चाहिँ उसँग चाहिँ के हुन्छ, राइट हुने अधिकार हुन्छ है त। उसँग चाहिँ राइट टु रिडिम डेब्ट भन्ने कुरा भयो। अर्थात् के भन्दा चाहिँ उसले चाहिँ आफ्नो डेब्टलाई चाहिँ रिपेमेन्ट गर्न पाउने चाहिँ उसँग के हुन्छ त, अधिकार हुन्छ। उसले चाहिँ आफूले लिएको जुन लोन छ अथवा डेब्ट छ त्यसलाई चाहिँ तिर्न पाउँछ भन्ने कुरा मात्रै गर्छ है त। जुन उसले तिर्ने भने के हो त भन्दाखेरि आफ्टर द फिक्स टाइममा चाहिँ उसले पेड गर्ने गर्छ, यति भने है। र अर्को छ हाम्रो नम्बर बीमा, यो हाम्रो राइट अफ द पाउनर अन्तर्गत नै रहेको छ प्रिजर्भेसन एन्ड द मेन्टेनेन्स अफ द गुड्स। एन्ड मेन्टेनेन्स, मेन्टेनेन्स अफ द गुड्स भयो। जस्तै हाम्रो यहाँ के छ भन्दाखेरि द पाउनर हेज अ राइट टु सी द्याट द पाउने प्रिजर्भ द गुड्स प्लेज एन्ड द प्रोपरली मेन्टेन देम। अर्थात् जुन हाम्रो के हुन्छ त्यसमा पाउनर अथवा प्लेजर जसले चाहिँ गुड्स डेलिभर गरेको हुन्छ आफ्नो गुड्स भनेदेखि त्यस्तो अवस्थामा जुन जसले गुड्स रिसिभ गरिरहेको छ त्यो भनेको हो त पाउनेले त्यो जुन उसले पाएको वस्तुहरू अथवा जुन भ्यालुएबल चिजहरूलाई चाहिँ सुरक्षित साथ उसले प्रोटेक्सन गरेर चाहिँ उसले सबै मेन्टेन गरेर राखेको छ कि छैन भन्ने अधिकार पनि उसँग हुन्छ। अर्थात् हामीले यहाँ के भनेको छ त प्रिजर्भेसन एन्ड द मेन्टेनेन्स अफ द गुड्स भन्ने कुरा भएको चाहिँ यति भन्यो है।
र अर्को नम्बर सीमा रहेको छ यसमा राइट अफ एन अर्डिनरी डेब्टर भन्ने कुरा भयो। साधारण एउटा हाम्रो के हो त डेब्टर भनेको आसामी। जस्तै he has all right of an ordinary debtor in respect to the debt भनेको जस्तै जुन साधारण डेब्टरसँग हुन्छ नि अधिकारहरू हो ती सबै के हुन्छ यसमा राइटहरू हुन्छ नि अधिकारहरू सबै कसले पनि पाउँछ नि त हाम्रो पाउनर अथवा हाम्रो पाउनरले पनि पाउँछ भन्ने कुरा चाहिँ गरेको छ यहाँ है। जुन हाम्रो कुनै पनि एउटा डेब्टरले चाहिँ एउटा डेब्ट लियो अर्थात् लोन लियो है त्यसो लोन लिएको अवस्थामा चाहिँ अब उसको राइट अथवा उसको अधिकार के हुनसक्छ त हो त्यो सबै अधिकार पनि हाम्रो पाउनरको पनि हुन्छ भन्ने कुरा गरेको छ है त। र नम्बर डीमा रहेको छ राइट टु गेट ब्याक गुड्स प्लेज जुन हाम्रो एज अ सेक्युरिटीको रूपमा पाउनरले गुड्स डेलिभर गरेको हुन्छ नि हो त्यो गुड्स चाहिँ पछि उसले चाहिँ आफूले पेमेन्ट गरिसकेपछि उसले आफ्नो दायित्व वहन गरेपछि अथवा उसले गर्नुपर्ने काम गरिसकेपछि अथवा उसले हामीले दिनुपर्ने एमाउन्ट उसले दिइसकेपछि उसले चाहिँ जुन एज अ सेक्युरिटी रूपमा उसले प्लेस गरेको गुड्सलाई डेलिभर गराएको थियो नि हो त्यसलाई चाहिँ उसले रिटर्न ब्याक गर्न चाहिँ पाउने अधिकार चाहिँ उसँग हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। जस्तै यहाँ भनेको छ अन द रिपेमेन्ट अफ द लोन्स अर द डेब्ट एन्ड द इन्ट्रेस्ट इफ एनी द पाउनर इज इन्टाइटल टु गेट ब्याक द गुड्स प्लेज भन्ने कुरा रहेको छ है नर्मल रहेको छ। यसरी चाहिँ हामीले चारवटा मुख्य हाम्रो अधिकार देखिन सकिन्छौँ है त पाउनरको। त्यसमा हाम्रो के छ त अब हामी एकपल्ट फेरि यसलाई रिभ्यू गरौँ। राइट अफ द पाउनर अन्तर्गत हाम्रो नम्बर एमा थियो राइट टु रिडिम डेब्ट एकदम सजिलो छ है तर है यसलाई हामीले पोइन्टहरू एकदम याद गऱ्यो भनेदेखि हामीले नर्मल्ली हामीले जस्तै भनौँ न हामीले सामान्य जीवनमा गर्ने जस्तै एक्टिभिटिजहरू सबै पढ्छ हामीले सजिलो बुझ्न सक्छौँ है यसमा। र नम्बर बीमा छ प्रिजर्भेसन एन्ड द मेन्टेनेन्स अफ द गुड्स र नम्बर सीमा रहेको छ राइट अफ एन अर्डिनरी डेब्टर र नम्बर डीमा रहेको छ राइट टु गेट ब्याक गुड्स प्लेज भन्ने कुरा भयो। यो सबै हाम्रो राइट अफ द पाउनर। र अब हामी यहाँ हेर्न सक्छौँ उसले त आफ्नो अधिकारहरू त उसले पायो अब उसले आफ्नो केही उसको दायित्वहरू पनि उसले त अब जिम्मेवारीहरू पनि वहन गर्नु पर्यो नि त हो त्यसलाई चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त। ड्युटिज अफ पाउनर यो हाम्रो पाउनरको ड्युटिज अन्तर्गत के पर्न सक्छ त जस्तै अब उसको दायित्व भनेको के हो भन्दा चाहिँ यदि उसले जुन प्लेस गरिएको गुड्स छ नि हो त्यो गुड्समा चाहिँ यदि कुनै पनि डिफेक्टिभ छ भनेदेखि त्यसलाई चाहिँ उसले डिस्क्लोज अर्थात् उसले चाहिँ भन्नुपर्ने हुन्छ यसरी लुकाएर चाहिँ राख्नु हुँदैन भन्ने कुराहरू गर्छ है। यति भने हो यसमा खासै केही पनि भने होइन। र नम्बर एमा छ हाम्रो यसमा ड्युटी टु डिस्क्लोज द डिफेक्टिभ्स अफ गुड्स प्लेज भन्ने कुरा भयो है त। र यसपछि अर्को हाम्रो के छ त यसको ड्युटी अन्तर्गत उसले चाहिँ यसरी प्लेस गरिसकेपछि उसले चाहिँ के हुन्छ भन्दा चाहिँ उसले सर्टेन समय अवधिपछि उसले गर्नुपर्ने काम उसले पर्फर्मेन्सहरू पुरा गर्नु पर्यो र साथै उसले दिनुपर्ने इन्ट्रेस्टहरूदेखि लिएर ब्याजहरू भयो र प्रिन्सिपल पोर्सन डेब्टहरू सबै प्रकारको उसले तिर्नुपर्ने जुन ड्युजहरू हुन्छ नि उसले चाहिँ त्यो गुडसँग सम्बन्धित जुन प्लेस गरियो गुडसँग सम्बन्धित सबै चाहिँ उसले चाहिँ पे गर्नुपर्छ दिनुपर्छ भन्ने कुरा चाहिँ गर्छ है त। जस्तै हाम्रो नम्बर बीमा रहेको छ हाम्रो यहाँ ड्युटी टु पे द डेब्ट्स इन्ट्रेस्ट and all dues in respect of goods pledged भन्ने कुरा भयो है। यति भने चाहिँ यसमा र अर्को हाम्रो यहाँ नम्बर सीमा रहेको छ जस्तै उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो पाउनेले
जुन अर्डिनरी एक्सपेन्सेस जुन सामान्य खर्चहरू चाहिँ यदि इन्कर्ड गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा जुन प्लेस गरिएको गुडसँग सम्बन्धित जुन जेनरल एक्सपेन्सेसहरू जुन जेनरल नेचरमा पनि त्यो खर्चहरू चाहिँ इन्कर्ड हुन सक्थ्यो हो, त्यस्तो खर्चहरूलाई चाहिँ उसले के गर्नुपर्ने हुन्छ त, पे गर्नुपर्ने हुन्छ भन्ने कुरा गरेको छ है त। यहाँ छ यसमा ड्युटी टु पे extraordinary expenses incurred by Pawnee in respect of goods placed भन्ने कुरा गरेको छ है त। र यसै गरी हाम्रो नम्बर डीमा रहेको छ, यो अर्को के हुन्छ त यसको दायित्व अन्तर्गत, जस्तै उसले चाहिँ डिफेक्टिभ टाइटल अफ द जुन प्लेस गरेको गुड्सको चाहिँ यदि डिफेक्टिभ टाइटल छ भनेदेखि त्यस्तो अवस्थामा उसले चाहिँ उसलाई के गर्नुपर्ने भयो त, इन्डेम्निफाई, अर्थात् उसले चाहिँ के गर्नुपर्ने भयो त, उसलाई कम्पेन्सेट गर्नुपर्ने भयो भन्न खोजेको है त। ड्युटी टु indemnify Pawnee in case of defective title of goods placed भन्ने कुरा गरेको छ है। यसरी चाहिँ हामीले चारवटा मुख्य दायित्वहरू चाहिँ देख्न सक्छौँ जुन हाम्रो यो पाउनरको अर्थात् प्लेजरको। ड्युटिज अफ द पाउनर अन्तर्गत नम्बर एमा रहेको थियो ड्युटी टु डिस्क्लोज द डिफेक्टिभ अफ द गुड्स प्लेज, र नम्बर बीमा रहेको छ ड्युटी टु पे द डेब्ट इन्ट्रेस्ट एन्ड अल ड्युज इन रेस्पेक्ट अफ द गुड्स प्लेज भन्ने कुरा भयो। र नम्बर सीमा रहेको छ ड्युटी टु पे एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेस इन्कर्ड बाई पाउनी इन रेस्पेक्ट अफ द गुड्स प्लेज भन्ने कुरा भयो। र नम्बर डीमा रहेको छ ड्युटी टु इन्डेम्निफाई, अर्थात् हाम्रो कम्पेन्सेट गरिदिनु पऱ्यो कि है यदि लस भएको खण्डमा है, पाउनी इन केस अफ द डिफेक्टिभ टाइटल अफ द गुड्स प्लेज है। यसरी डिफेक्टिभ टाइटल हुँदाखेरि के हुन सकिन्छ त, लस हुन सकिन्छ नि त जुन हाम्रो पाउनीलाई हो त्यस्तो अवस्थामा। र अहिले हामीले यहाँ हेऱ्यौँ जुन क्यारेक्टरिस्टिक्स अफ द प्लेज र राइट्स अफ द पाउनर र ड्युटिज अफ द पाउनर। र अब हामी यहाँ हेर्छौँ पाउनीको राइट्स र त्यसपछि पाउनीको ड्युटिज। र सुरुमा हामी यहाँ हेर्छौँ राइट्स अफ द पाउनी। राइट्स अफ द पाउनी जुन हाम्रो पाउनीको चाहिँ कस्तो अधिकार हुन्छ त भने मतलब राइट अफ द लिएन, अर्थात् राइट अफ द रिटेन द गुड्स, उनीहरूसँग चाहिँ त्यो गुड्स जुन उनीहरूलाई एज अ सेक्युरिटीको रूपमा जुन हाम्रो प्लेजरले अथवा पाउनरले चाहिँ उनीहरूलाई डेलिभर गरेको हुन्छ नि हो, त्यसलाई चाहिँ उसले चाहिँ रिटर्न गर्न राख्ने पर्ने चाहिँ उसँग राख्न पाउने चाहिँ उसँग के हुन्छ त, अधिकार हुन्छ। कस्तो अवस्थामा भन्दाखेरि चाहिँ यदि त्यो जुन हाम्रो पाउनर अथवा जुन हाम्रो प्लेजर हुन्छ नि हो उनीहरूले चाहिँ आफ्नो दायित्व वहन गरेन भनेदेखि अथवा उनीहरूले कुनै पनि एमाउन्टहरू पेड गरेन, उनीहरूले दिनुपर्ने एमाउन्ट पेड गरेन भनेदेखि अथवा उनीहरूले गर्नुपर्ने काम गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले के गर्न पाए त, त्यो गुड्सलाई चाहिँ त्यो सेक्युरिटीको रूपमा राखेको जुन डेलिभर गरेको गुड्सलाई चाहिँ उनीहरूले रिटर्न गर्न पायो। जस्तै हाम्रो यहाँ नम्बर एमा रहेको छ है त, राइट टु रिटेन द गुड्स भन्ने कुरा भयो। राइट टु रिटेन द गुड्स जसमा हाम्रो के छ त, राइट अफ लिएन भन्ने कुरा भयो। राइट अफ लिएन जसलाई चाहिँ हामीले यसरी रिटर्न गर्न राख्न सक्छौँ भन्ने कुरा भयो। जस्तै यहाँ रहेको छ द पाउनी हेज got a right to retain the goods placed till his dues are not paid or till the payment of the debt or any interest due upon the debt or till all the necessary expenses incurred by him in respect of the possession or for the preservation of the goods and the extent to the subsequent advances also भन्ने कुरा रहेको छ है। एकदम इजी छ यसमा। र नम्बर बीमा रहेको छ यसमा
जस्तै चाहिँ उसले चाहिँ अघि हामीले यहाँ हेरिसक्यो नि त, पाउनरको चाहिँ के हुन्छ त, उसको ड्युटिज भनेको चाहिँ यदि एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेसहरू हुन्छ नि हो त्यसलाई चाहिँ यदि इन्कर भएको छ भनेदेखि जुन पाउनीले चाहिँ इन्कर गरेको छ भने त्यसलाई तिर्नुपर्छ भनेको जस्तै गरेर यो पाउनीले पनि के गर्नुपर्ने भयो त, जुन पाउनरबाट चाहिँ उसले गरिएको त्यो एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेसहरूलाई चाहिँ उसले के गर्नु पर्छ, बियर गर्नु पर्यो भन्ने कुरा भयो है त यसमा। राइट टु रिसिभ एक्स्ट्रा ordinary expenses. The pawnee is entitled to receive from the pawner extraordinary expenses incurred by him for the preservation of the goods place भन्ने कुरा भयो। र नम्बर सी मा रहेको छ हाम्रो अर्को यसमा right to against true owner when the pawner's title is defective भन्ने कुरा भयो है त। When the pawner has obtained possession of the goods by him under the voidable contract but it has not been resigned, अर्थात् जसलाई चाहिँ के गरेको छ त, जुन कन्ट्र्याक्ट चाहिँ क्यान्सल भएको छैन। एट द टाइम अफ द प्लेस द पाउनी अक्वायर अ गुड टाइटल टु द गुड्स प्रोभाइडेड ही मस्ट एक्ट इन द गुड्स फेथ एन्ड विदाउट नोटिस अफ द्याट भन्ने कुरा भयो। त्यो कुरा भयो यसमा। जुन हाम्रो के छ त, राइट टु अगेन्स्ट द ट्रु ओनर वेन द पाउनर्स टाइटल इज डिफेक्टिभ भन्ने कुरा भयो है त यसमा। र अर्को हाम्रो नम्बर डीमा रहेको छ, जुन लास्ट रहेको छ यसमा के छ त, यसमा राइट अगेन्स्ट अथवा राइट टु सेल। यो हामीले त अघि नै दिनबाट यो भनिरहेको छ नि त होइन। यदि चाहिँ अब जुन हाम्रो प्लेजर अथवा हाम्रो पाउनरले चाहिँ उनीहरूले आफ्नो दायित्व पुरा गरेन भनेदेखि त्यस्तो अब उनीहरूले गर्नुपर्ने काम पुरा गरेन भनेदेखि उनीहरूले के गर्नु पर्यो त, उनीहरूको चाहिँ त्यो जुन सेक्युरिटीको रूपमा राखिएको त्यो प्लेज गुड्सलाई चाहिँ बेच्न पाउने अधिकार चाहिँ हुन्छ भन्ने कुरा भयो है त। यसलाई फेरि मैले भनेन धेरै, राइट टु सेल द गुड्स प्लेज भन्ने कुरा भयो है। र यहाँ रहेको छ वेयर द पाउनर फेल्स टु पे द डेट्स द पाउनी क्यान रिटेन द गुड्स अन्टिल हिज डेब्ट आर नट पेड। फर्दर इफ पाउनर डिड नट पे द डेब्ट्स आर नट सेटिस्फाइड ही क्यान क्लेम फर द रिपेमेन्ट एन्ड इफ देयर इज एनी सरप्लस ही मस्ट रिटेन टु द पाउनर भन्ने कुरा भयो है। यसरी सामान बेचेर उसले आफ्नो जुन पाउनुपर्ने अमाउन्ट हुन्छ त्यसलाई रिकभर गरेपछि पनि केही अमाउन्ट बस्छ भनेदेखि त्यो अमाउन्ट चाहिँ फेरि कसलाई रिटर्न गर्नुपर्ने भयो त, जुन पाउनरलाई जसको नाममा गुड्स रहेको छ उसलाई चाहिँ के गर्नुपर्ने भयो, डेलिभर गर्नुपर्ने भयो, उसलाई चाहिँ दिनुपर्ने भयो भन्न खोजेको है। र यसरी हामीले 4वटा राइट्स अफ द पाउनी हेऱ्यो है, जुन हाम्रो नर्मलै थियो। र नम्बर एमा के छ त, राइट टु रिटेन द गुड्स अर्थात् राइट अफ द लिएन भनिन्छ यसलाई। र अर्को हाम्रो नम्बर बीमा रहेको छ राइट टु रिसिभ एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेस। र नम्बर सीमा रहेको छ राइट टु अगेन्स्ट ट्रु ओनर वेन द पाउनर टाइटल इज डिफेक्टिभ भन्ने कुरा भयो। र नम्बर डीमा छ राइट टु सेल द गुड्स प्लेज भन्ने कुरा भयो है त। र अब हामी यहाँ हेर्न सक्छौँ हाम्रो राइट अफ द पाउनी त हेऱ्यौँ, अब हामीले हेर्नुपर्ने भनेको ड्युटिज अफ द पाउनी। जस्तै हाम्रो ड्युटिज अफ द पाउनी पनि खासै केही छैन, हामी यहाँ पोइन्ट मात्र लेख्छौँ। ड्युटिज अफ पाउनी नम्बर एमा रहेको छ हाम्रो पाउनिजको जुन ड्युटिज अन्तर्गत ड्युटी टु टेक रिजनेबल केयर अफ द गुड्स। अर्थात् के भन्दा चाहिँ उसले रिसिभ गरेको जुन एज अ सेक्युरिटी रूपमा जुन गुड्सहरूदेखि लिएर कागजपत्रहरू त्यो सबैलाई चाहिँ उसले चाहिँ आफूले सक्दो त्यसलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको हानि नोक्सानीहरू चाहिँ सकेसम्म चाहिँ त्यसमा चाहिँ ल्याउनु भएन भन्ने कुरा रहेको छ है त यसमा। र अर्को छ हाम्रो नम्बर बीमा
ड्युटी टु रिडिम द डेट भन्ने कुरा भयो। जस्तै उसले त अब जस्तै के गर्नुभयो त, जुन पाउनेको चाहिँ अधिकार के हो त, त्यो डेटलाई चाहिँ रिडिम हुनुपर्ने उसको चाहिँ दायित्व हुन्छ। र यसपछि अर्को हाम्रो रहेको छ ड्युटी टु नम्बर सीमा है त, ड्युटी टु रिटेन any surplus where he sells the goods place in case of default भन्ने कुरा भयो है, डिफल्ट अफ पाउनर। यसै गरी हाम्रो नम्बर डीमा रहेको छ ड्युटी टु रिटर्न द गुड्सलाई रिटर्न गर्नु पर्यो when all debts, dues and interest are paid by पाउनर भन्ने कुरा भयो है। के रहेछ त हाम्रो यसमा ड्युटिज अफ द पाउने अन्तर्गत नम्बर एमा ड्युटी टु टेक रिजनेबल केयर अफ द गुड्स र ड्युटी टु रिडिम द डेट जुन हाम्रो 2 नम्बरमा रहेको छ बीमा, र अर्को भनेको नम्बर सीमा ड्युटी टु रिटेन एनी सरप्लस वेयर ही सेल्स द गुड्स प्लेज इन द केस अफ द डिफल्ट अफ द पाउनर भन्ने कुरा भयो। र नम्बर डीमा रह्यो यसमा ड्युटी टु रिटर्न द गुड्स वेन अल द डेब्ट्स, ड्युज एन्ड इन्ट्रेस्ट आर पेड बाई द पाउनर भन्ने कुरा भयो। यसरी हामीले यो जुन बेलमेन्ट जसमा हाम्रो प्लेजको कुरा पनि थियो, जसमा हाम्रो बेलमेन्टको कुरा पनि थियो है, सबै कुरा हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ। यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ जुन हाम्रो एक्जामको लागि। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हामी नेक्स्टमा हामी कन्ट्र्याक्ट अफ द एजेन्सी पढ्छौँ। र यदि हजुरहरूलाई यस च्याप्टरसँग सम्बन्धित केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्ने हुनेछ है त। आजलाई यति नै।